नमस्कार साथीहरु, तपाईहरुलाई सानो नेपाल टेक्निकल युट्युब च्यानलमा स्वागत छ। यदि साथीहरु तपाईहरु पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्, किनकि साथीहरु म यस्तै प्रकारका टेक्निकल भिडियोहरु, इन्फर्मेटिभ भिडियोहरु तपाईहरुको सामु लिएर आउने गर्छु। ल त साथीहरु भिडियोतर्फ लागौँ। नमस्कार साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज साथीहरु मैले एउटा इन्फर्मेसन लिएर आएको छु जुन हजुरहरुलाई जानकारी नहुन सक्छ। फाइनली साउदी अरबले पनि बुस्टर सट दिने भएको छ, यानि COVID-19 को तेस्रो भ्याक्सिन। यो भ्याक्सिन हामीले अनिवार्य रूपमा लगाउनु पर्नेछ, किनभने यसको सुरुवात गर्ने भएको छ तपाईँको 2022 फेब्रुअरीदेखि, फेब्रुअरी 13 तारिकदेखि पछाडि हामीहरूलाई एभाइलेबल गराउने भएको छ साउदी अरबले। साउदी अरबलाई थ्याङ्क्स भन्नुपर्छ। हामी अप्रवासी साउदी अरबमा रहेका या विभिन्न देशहरूमा रहेका सबै देशले यसरी नै अब तेस्रो डोज यानि बुस्टर सट दिने भएका छन्। प्रायः फाइनल्ली साउदी अरबले पनि दिने भएको भयो, खुसीको कुरो हो। र साथीहरू, यो कहाँबाट तपाईँले इन्फर्मेसन पाउनुहुन्छ भन्ने कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूको मोबाइलमा सिआरटी एप्लिकेसन छ। यदि साथीहरू तपाईँहरूलाई जानकारी छैन भने तपाईँहरूको लागि एकदमै यो राम्रो अपर्च्युनिटी छ। तपाईँहरूले कहाँ गएर चेक गर्ने, कहाँ गएर थाहा पाउने भन्ने यो दुविधामा रहनुपर्ने छैन। यहाँनिर तपाईँको सिआरटी एप्लिकेसन ओपन गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँहरूले बुक इन भ्याक्सिनको जुन अप्सन छ त्यसमा टच गर्नुहोस्। त्यहाँनिर तपाईँलाई देखाउनेछ तपाईँले फर्स्ट डोज या सेकेन्ड डोज हानिसक्नु भएको छ। मलाई थाहा छ सेकेन्ड डोजको मुनिबाट तपाईँलाई एउटा सानो बक्स जस्तो छ, त्यो बक्समा तपाईँलाई देखाइरहेछ बुस्टर सट, यानि लेखिया छ अपोइन्टमेन्ट बुकिङ विल बी ओपन बाई 2022 फेब्रुअरी 13। मेरोमा यस्तो खालको म्यासेज आएको छ कि साथी, त्यो तपाईँहरूकोमा आएको छ? आएको छ भने एकचोटि प्लिज चेक गर्नुहोस्। यदि आएको छ भने यो डेटभन्दा पछाडि तपाईँले यहाँनिर बुकिङ ओपन हुनेछ र तपाईँले बुकिङ गरेर भ्याक्सिन लगाउनु पर्नेछ। अनिवार्य रूपमा भ्याक्सिन लगाउनु पर्नेछ, किनभने यो लगाएको हाम्रो लागि हो। साउदी सरकारले हामीहरूलाई विदेशी कामदारको लागि एकदमै फ्रीमा भ्याक्सिन दिइरह्यो र दिइरहेको पनि छ, र यो तेस्रो डोज पनि फ्रीमै छ भन्ने जानकारीमा आएको छ। त्यो भएर साथीहरू नछुटाउँ, सिआरटीमा गएर चेक गरौँ कहिलेदेखि यो भ्याक्सिन एभाइलेबल हुन्छ। त्यसपछि यहाँनिर तपाईँलाई सो गर्नेछ अपोइन्टमेन्ट बुकिङ भनेर, तपाईँले त्यहाँ गएर बुकिङ गरेर तेस्रो डोज भ्याक्सिन लगाउनु हुनेछ। ल साथीहरू, यसरी नै म यस्तै प्रकारका इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गर्छु, जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छु। त्यो कारणले साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसन सेट गरिदिनुहोस्। आज भिडियोबाट बिदा पाऊँ। यस्तै प्रकारका भिडियोहरू लिएर आउने बाचासहित नमस्कार।